कि पार्टीभित्र गणतन्त्र हुँदैन भनेर उनले प्रस्तावै ल्याएको थियो भन्ने कुरा आइरहेको छ। भनेपछि उनी गणतन्त्रवादी पनि होइन। कतै यिनले राजतन्त्रतिर पो लैजान्छन् कि चिनको यहाँको राजदूत चाहिँ घर घरै गएर चाहिँ भेट गरिन् र उनले के गर्न खोजेको भन्ने बुझिएको छ भने अहिले त पछिल्लो चरणमा हिजो मात्रै मैले सुने कि रामबहादुर थापा बादलको ओलीतर्फको बसाइका सन्दर्भमा के छ टिप्पणी आएको? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ क्रान्तिकारी माओवादीका नेता तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल। हामी आजको यो संवादमा उहाँसँग पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रतिनिधि सभा विघटन भइसकेपछि अब निर्वाचन या प्रतिनिधि सभाको पुनर्स्थापना भन्ने विषयमा देश ध्रुवीकृत भएको अवस्था छ। अनि कतिपयले योभन्दा अझ अगाडि बढेर भनिरहेका छन् कि न त प्रतिनिधि सभाको पुनर्स्थापना न त निर्वाचन, अब देशले नयाँ कोर्स लिन आवश्यक छ। त्यो भनेको राज संस्थाको पुनर्स्थापना भन्नेहरू पनि नभएका होइनन्। तर अझ योभन्दा अगाडि बढेर कतिपयले यो गणतन्त्र नै होइन, त्यसैले अब योभन्दा अझ उन्नत प्रकारको गणतन्त्र भनेर पनि भनिरहेका छन्। अनि कतिपयले गोलमेज सम्मेलनका पनि कुरा गर्न थालेका छन्। वास्तवमा अब हुनुपर्छ के भइरहेको थियो के, हामी यसैमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। यो प्रतिनिधि सभाको विघटन भयो, हुन त यो संसद नै के संसद भनेर यहाँहरूले भनिरहनु भएको थियो होइन, यो व्यवस्था नै ठिक भएन भनेर यहाँहरूले भनिरहनु भएको थियो। त्यो भएर यो विघटन हुनु या नहुनुसँग यहाँहरूलाई त्यति सरोकार होला या नहोला त्यो थाहा भएन। तर मैले कुराकानी चाहिँ त्यहाँबाट सुरु गरेँ कि यो प्रतिनिधि सभाको विघटनलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले? अब यो प्रतिनिधि सभाको जुन विघटन भयो यो धेरैले हठात भयो, अप्रत्याशित भयो भनेका छन्। तर यो हठात र अप्रत्याशित लागेको छैन हामीलाई, किनभने यसको विषयमा हामीले पहिले पनि भनेका थियौँ। यो एक ठाउँमा गएर यो सङ्कट चाहिँ गहिरिँदै जाँदाखेरि यो यसको जुन स्थिरता स्थायित्व भनेर जो प्रचारबाजी भइरहेछ यो ध्वस्त हुनेवाला छ। के हुन्छ त भन्न सकिँदैन, तर यो टिक्नेवाला छैन भनेका थियौँ। र ओलीजीले पनि त्यो सङ्केत चाहिँ उहाँले पार्टीभित्रको चाहिँ अन्तरसङ्घर्षको बेलामा, कचिङ्गलको बेलामा त्यो सङ्केत उहाँले दिनुभएको थियो। र उहाँले एकपटक भनेको चाहिँ आइरहेको थियो मिडियामा कि अब एक ठाउँ बस्न सकिएन, अब सल्लैले आफ्नो बाटो लागौँ भनेर त्यतिखेर ओलीजीको आयो भन्ने थियो। त्यो हाम्रै त्यो तर्कसँग त्यसले पुष्टि गर्थ्यो, त्यतातिर जाँदैछ भन्ने कुराको पुष्टि गर्थ्यो। र त्यसैको निरन्तरताको रूपमा चाहिँ अब यो प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने चाहिँ क्याबिनेटको भनौँ न, अब हुन त क्याबिनेटका मन्त्रीलाई नै थाहा भएन पनि भन्छन्। जे भए पनि क्याबिनेटको निर्णय पठाइसकेपछि राष्ट्रपतिले त्यो निर्णय प्रतीक्षा गरेरै बसे जस्तो गरेर त्यसलाई उहाँले स्वीकृति दिनुभयो। र अब यो अहिले विघटित अवस्थामा छ। त्यसो हुनाले अब यो चाहिँ आफै यो घटना के हो त भन्ने कुरा विश्लेषण गर्दाखेरि हामीले चाहिँ हाम्रो विश्लेषण चाहिँ के छ भने यो घटना आफै चाहिँ फेरि प्रतिगमनतिरै हो। यो राम्रो उद्देश्यको लागि, क्रान्तिकारी उद्देश्यको लागि, आमूल परिवर्तनको दिशामा छैन। यो झन् प्रतिगमनतिरै छ भन्ने एउटा पहिलो चाहिँ हाम्रो त्यो निष्कर्ष हो। अब दोस्रो कुरा, अब यो प्रतिनिधि सभा विघटन त भयो, अब त धेरै ठुलो दुर्घटना हुने भयो। कसैले त यसलाई पुस 1 गतेसँग नि तुलना गरेका छन्। लौ पुस 1 गते आयो पनि भनेका छन्। हामीले चाहिँ त्यस्तो ठानेका छैन। यो संसदीय व्यवस्थामा यो हुने नै गरेको हो। पहिले पनि हुन्थ्यो, अहिले पनि भयो। उनीहरूको कचिङ्गल चाहिँ र अनि विदेशीहरूको चलखेल यो यति बढ्दै गयो कि उनीहरू एक ठाउँमा बसेर अगाडि बढ्न सक्ने स्थिति नै भएन। त्यो भइसकेपछि चाहिँ नि ओलीले चालेको कदम हो। त्यसो हुनाले हामीले के भनेका छौँ भने यो चाहिँ प्रतिगमनतिरै छ। यो प्रतिगमनकारी नै भन्नुपर्छ यसलाई। तर
फेरि उनीहरूले भने जस्तो के किन गुम्यो हाम्रो अब नेपालमा त अब चाहिँ नि अब पुस 1 गतेको घटना दोहोरियो भन्ने जुन अहिले चलिरहेको छ र यसको निम्ति आन्दोलन गर्नुपर्छ, अब यसैको लागि पुनर्स्थापनाकै लागि आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी छैन। अहिले जे भयो नि यो चाहिँ यहाँको आन्तरिक कारण मात्रै हो भन्ने यहाँको ठम्याइ छ या होइन? यसमा यहाँहरूले बेला बखत त्यो शब्द प्रयोग गर्नुहुन्छ नि, देशी विदेशी प्रतिक्रियावादी तत्त्व भनेर, होइन? त्यस्तै तत्त्वहरूको यहाँ घुसपैठ छ भनौँ न, उनीहरूको त्यो चलखेल रह्यो, के लाग्छ? यो दुइटै हो, यो आन्तरिक पनि हो बाह्य पनि हो। किनभने अहिले आन्तरिक यस्तो प्रकारको संसदीय राजनीतिमा त्यो आन्तरिक मात्रै चाहिँ बाह्यले छुँदै नछुने खालको भन्ने हुँदैन। किन साम्राज्यवादी चाहिँ चलखेलहरू भइरहन्छन्, साम्राज्यवादका विभिन्न गुटहरू छन्, गुट स्वार्थहरू छन् उनीहरूको पनि। त्यो आफ्नो स्वार्थपूर्तिको निम्ति चाहिँ यस्ता अझ उत्पीडित राष्ट्रमा त उनीहरूले ठुलो चलखेल गर्छन्। किन जहाँबाट पसे पनि त्यहाँ छिद्र छँदैछ, उनीहरूलाई चाहिँ स्वागतै गर्छन्, होइन? यस्तो देशमा चाहिँ अझ यसको सम्भावना बढी हुन्छ। र नेपालमा पनि अहिलेको यो जुन घटना घटेको छ यो पहिलो कुरो त आन्तरिक हो। आन्तरिक नभइकन त यो बाह्य हस्तक्षेपबाट मात्रै भएको त होइन यो, तर यसमा बाह्य शक्ति केन्द्रहरूको भूमिका छ। जस्तो बाह्य शक्ति भन्नाले कतालाई भन्न सकिन्छ? जस्तो यति बेला हेर्ने हो भनेदेखि चिनिया अधिकारीहरूको त्यो दौडधुप पनि पहिला जस्तो हुन्थ्यो त्योभन्दा ज्यादा छ। यता भारतीय अधिकारीहरूको त योभन्दा अगाडि पनि थियो र अहिले पनि छ, या त्योभन्दा अझ टाढाका शक्तिहरूको कुरा गर्नुभयो? अब यसमा नियमित रूपले भन्ने हो भने यहाँ 3-4वटा शक्ति केन्द्रहरू लगातार काम गरिरहेकै थिए, निरन्तर छन् त्यो चाहिँ। अब एउटा त भारत भयो मुख्यतः, अब अर्को चाहिँ युरोपियन युनियन भए, अहिले अमेरिका पसेको छ फेरि एमसिसी लिएर, अनि चाइना पनि सक्रिय छ। अब यो सबै शक्ति त नियमित रूपले यो चलखेल त गरिरहेकै थिए, तर अहिले चाहिँ के भयो त भने अब भारतले चाहिँ त्यति धेरै चाहिँ ध्यान दिइरहेको थिएन नेपालको विषयमा। एउटा टाढा पनि पर्छ, यहाँ धेरै ठुलो बजार पनि छैन, होइन? त्यसकारण चाहिँ कसले ध्यान नदिएको? अमेरिकाले। हजुर। र अनि उसले चाहिँ भारतलाई नै छोडिदिएको थियो यो कुरा। तिमीहरू नै गर, तिमीहरूको ब्याकयार्डको हो यो, आँगनको हो यो, तिमीहरूले नै गर्ने कुरा हो यो। हामीलाई आवश्यक पर्यो भने के लिनुपर्छ हामी तिमीहरूबाट मिलाउँला भन्ने ढङ्गको अन्डरस्ट्यान्डिङ भएको हुन्थ्यो। तर अहिले चाहिँ के भयो त भने उसको प्रतिस्पर्धी चाइना भएको हुनाले चाइनासँग अब घेर्नु पर्यो चाइनालाई। अब चाइनालाई कमजोर गराउनको निम्ति नजिकैबाट चाहिँ चीनसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले उसले नेपाललाई अखाडा बनाउन खोजेको छ, एमसिसी लिएर प्रवेश गरेको छ। त्यसकारण अहिले अमेरिका पनि सक्रिय छ, एउटा पक्ष। अर्को पक्ष के छ भने लामो समयदेखि, खास गरी यो नेहरूको पालादेखि नै भारत चाहिँ अमेरिकातिर ढल्किएको थियो। इन्दिरा गान्धीको बेलामा त अब 20 वर्ष चाहिँ सैनिक सन्धि नै भयो र पुरा चाहिँ नि त्यतिखेर चाहिँ दुई ध्रुवीय विश्व हुँदाखेरि ऊ चाहिँ सोभियत रुसको चाहिँ नि पक्षमा चाहिँ थियो। अन्तर्राष्ट्रिय सम्बन्ध उसको अमेरिकामा थिएन कि उसित थियो, किनभने सैनिकै सन्धि भइसकेपछि त कुरै भयो। तर अहिले पछिल्लो चरणमा मनमोहन आइसकेपछि बिस्तारै उनीहरूको अलिकति सोनिया गान्धीबाट अनि यो पश्चिमातिर गयो, हुँदै हुँदै गएर अहिले बिजेपी आइसकेपछि र खास गरेर त्यो लद्दाखमा चाहिँ जो उनीहरूको चाहिँ कन्फ्रन्टेसन भयो, 30 जना चाहिँ एउटा अफिसर लगायतका चाहिँ मारिए। त्यसपछि चाहिँ अब भारत चाहिँ अब चीनको विरुद्ध चाहिँ अमेरिकासँग मोर्चाबन्दी गर्न गयो र यो चुनावको अन्तिम क्षणमा चाहिँ अब ट्रम्पले चाहिँ आफ्नो विदेश मन्त्री र रक्षा मन्त्री दुइटैलाई पठाएर हस्ताक्षर गरेर संयुक्त रूपले त्यहाँ हस्ताक्षर पनि भयो, सन्धि पनि भयो। त्यसको चरित्र थोरै चाहिँ के भने सामरिक खालको सन्धि पनि गरेको छ। त्यस हुनाले अमेरिका र भारत दुइटै मिलेर यहाँ भूमिका खेल्न थालिसकेपछि अब चीन चुप लाएर बसेर त भएन, चीन पनि सक्रिय हुनु पर्यो। उसको खास परेको चाहिँ अमेरिकासँग हो, तर भारतसँग उसको एलायन्स भएको हुनाले अब ऊ चाहिँ झस्क्यो अब चीन। त्यस हुनाले यहाँ हुने हरेक गतिविधिमा
चीन सक्रिय देखा भएर चाहिँ पहिले चाहिँ हुँदै थिएन, आन्तरिक मामलामा हस्तक्षेप नगर्ने भनेर ऊ परै रहन्थ्यो। तर अहिले चाहिँ के छ भने ऊ चाहिँ चीनको भूमिका पनि सक्रिय नै रहेको छ। जस्तो यो विदेशी शक्तिहरूको यो सक्रियता के का लागि, मैले एकदम त्यो सामान्य जनताको त्यो मनमा उब्जिने त्यो प्रश्न यहाँसँग गरेँ कि उनीहरूले यहाँको राजनीतिमा त्यो चलखेल गरेर पाउँछन् चाहिँ के? जस्तो अमेरिकाले के पाउँछ, चीनले के पाउँछ, भारतले के पाउँछ, के हुन्छ र कुन ढङ्गले उनीहरूले लाभ लिन सक्छन् ताकि यो खालको चलखेल उनीहरूले गर्छन्? अब एउटा कुरा चाहिँ प्रमुख चाहिँ ठिक हो, यो अहिले धेरै प्रत्यक्ष लाभ के पाउँछन् र यति धेरै सक्रिय भएको छन् भन्ने प्रश्न जुन उठिएको छ यो जेन्युइन प्रश्न हो। अब अमेरिकाले, मैले पहिले पनि भने, अब अमेरिका यो धेरै ठुलो इकोनोमी पनि छैन नेपालको, अमेरिकाले ज्यादै लोभ गर्नुपर्ने अनि धेरै टाढा पनि पर्छ, झन्झट पनि छ। अमेरिका किन आयो त भन्दा नेपालसँग सोझै लिनुभन्दा पनि चीनसँग लड्नको निम्ति आएको हो। एमसिसीको विरोध गरिरहँदा हामीले विरोध गरेको के को लागि हो भने अमेरिकाले अब सैनिक अखाडा बनाउने हो, किन चीनसँग लड्नको निम्ति त एकदम राम्रो ठाउँ हो नि यो भूभाग। अब 2-3टा कारण छन्। एउटा कारण के भने धेरै चाहिँ लामो 1800 वर्ग किलोमिटर 108 किलोमिटर चाहिँ लामो सिमाना छ, त्यो पनि संवेदनशील तिब्बतसँग जोडिएको छ। दोस्रो कुरो, तिब्बती शरणार्थीहरू यहाँ थुप्रै छन्। यहाँ मात्रै होइन, अब धर्मशालामा चाहिँ उसको सरकारै छ, दलाइ लामाको गभर्मेन्ट इन एक्जाइल छ। त्यहाँबाट चाहिँ जति मान्छे पनि यहाँ प्रवेश गर्नलाई फ्री छ, किनभने इन्डिया र नेपालको त कुनै पास भिसा त चाहिँदैन, जति पनि आउन पाउँछन्। र अमेरिकाको पुरानो सम्बन्ध हो फेरि नेपालसँग, उसका मान्छेहरू हरेक क्षेत्रमा, बुद्धिजीवीहरूमा, ब्युरोक्रेसीमा, सेनामा धेरै पहिलेदेखि नै छन्। उसलाई त्यो पनि आधार छ। यो सबैले गर्दाखेरि चाहिँ उसले एउटा पोइन्ट चाहिँ नेपाललाई छान्नु एकदम स्वाभाविक थियो। त्यसो हुनाले उसले नेपालमा उनको चासो चाहिँ अमेरिकाको के देखिन्छ भने नेपालै भित्र केही गर्ने भन्दा पनि अब एउटा सन्धि लिएर पस्ने होइन, अनि अब एमसिसी जस्तो चाहिँ लिएर पस्ने र अब चाहिँ सैनिक अखाडा बनाउने र चीनसँग यहाँबाट लड्ने, त्यो चाहिँ एकदम राम्रो ठाउँ उसले सेलेक्ट गरेको। अब उतातिर के अरे साउथ चाइना सीमा पनि परिरहेको छ। यो सबैभन्दा राम्रो चाहिँ नेपालै छ। अब यहाँ त मजाले चाहिँ नि, किनभने उनका त अखाडाहरू अब धेरै पहिलेदेखि नै सुनिन्छ। खास गरेर हिमाली क्षेत्रमा त उनीहरू चाहिँ गुम्बाहरू बनाएर चाहिँ उनीहरूले पहिलेदेखि नै गरिरहेछन् भन्ने कुराहरू त त्यो सबै आइराखेकै कुरा हो। त्यस कारण उसलाई धेरै सजिलो छ नेपालबाट फङ्सन गर्नलाई। त्यसै हुनाले उसले नेपाललाई छनौट गरेको छ। यो जस्तो भारतलाई त एक हिसाबले अमेरिकाले प्रयोग गरेको हो होइन, अमेरिकाले भनेअनुसार भारत अगाडि बढिरहेछ भन्ने यहाँको जो भनाइ। अब जस्तो यति बेलाको अवस्था हेर्ने हो भने चाहिँ जस्तै प्रतिनिधि सभाकै कुरा गरौँ न, यो प्रतिनिधि सभा रहँदाखेरि ती देशहरूलाई के हुन्थ्यो, विघटन हुँदाखेरि के हुन्छ उनीहरूलाई, र यसमा उनीहरूको त्यो संलग्नता कुन ढङ्गले रहला त? ठिक हो। अब यो चाहिँ धेरै चासो उनीहरूलाई कहाँनिर पर्यो, अमेरिकालाई समेत चासो पर्ने यहाँको यो चाहिँ प्रतिनिधि सभा किन बन्यो भने यहाँ चाहिँ जे भए पनि त्यो चाहिँ हुन त ऊ कम्युनिस्ट पार्टी होइन हाम्रो हिसाबले, तर त्यो कम्युनिस्ट पार्टीकै चाहिँ लोगो प्रयोग गरेको छ। अमेरिकाको लागि त्यो चाहिँ कम्युनिस्टै हो भन्ने जस्तो लागेको छ उसलाई, भ्रम परेको छ। एउटा कम्युनिस्टको सरकार हुनु, कम्युनिस्ट पार्टीको ब्यानर बोकेको सरकार हुनु, त्यो पनि उसको लागि टाउको दुखाइयो। यो विषयमा अमेरिकनहरूको धारणा चाहिँ के हो भने कम्युनिस्ट नभए पनि कम्युनिस्ट भन्न चाहिँ हुँदैन उनीहरूलाई। कम्युनिस्ट भनिदियो भनेदेखि जोसुकै होस् उनीहरूलाई चाहिँ नि मन पराउँदैन। त्यो कुरा मनमोहन अधिकारीजीले भन्नुभएको थियो, म अमेरिकनहरूको सपोर्ट लिन भनेर गएको त अब चाहिँ तपाईँहरू कम्युनिस्टलाई हामी कहाँ दिन्छौँ र, तपाईँहरू त कम्युनिस्ट हो भने। अनि मैले भने यो त लोगो मात्रै हो, हामी कहाँ कम्युनिस्ट हौँ र, धेरै छोडिसक्यौँ नि हामीले त, अब त डेमोक्रेट भइसक्यौँ, हामी त लोकतन्त्रवादी भइसक्यौँ भनेपछि त्यही लोकतन्त्रवादी भएको कम्युनिस्ट पनि हुँदैन, त्यो पनि छोड्नुपर्छ तपाईँले। त्यो झन्डा र यो नाम छोडिदिनु भयो भने हाम्रो सपोर्ट हुन्छ, त्यो बोकेर हिँड्दासम्म सपोर्ट हुँदैन भनेर भन्नुहुन्थ्यो कि मैले उहाँसँग कुरा सुनेको थिएँ। भनेपछि अमेरिकनको त त्यही हो,
यो कम्युनिस्ट पार्टीको सरकार बन्यो, त्यो पनि 2/3 बहुमत भनेपछि उसलाई त्यसै पनि मन परेन। अब अर्को पनि त्यसमा चाहिँ थप कुरा के हो भने यिनीहरूले उत्ताउलो ढङ्गले काम गरे। उत्ताउलो भनेको के हो भने उनीहरूले चाहिँ विदेश विभागका चाहिँ थुप्रो मान्छेहरू ल्याएर प्रशिक्षणै चलाए नि त। यहाँका कम्युनिस्ट पार्टीका नेताहरूलाई उहाँ चाइनाबाट आएर प्रशिक्षण दिए। ल त्यसले के देखायो त भने त यो त ब्रान्च जस्तो हो। यो त चाहिँ यिनीहरूले त अब त मुहीँबाट स्विच दबाइदिने रहेछन्, बेजिङले चाहिँ नि चलाउँदो रहेछ यसलाई त, काठमाडौँलाई त भन्ने कुरा चाहिँ उनीहरू धेरै झस्के त्यहाँबाट। अनि उनीहरूले के गर्न थाल्यो भने अब कसरी हुन्छ, अब यो चाहिँ यो स्थिति रहन दिनु भएन, नत्र चाइनाले त अब हस्तक्षेप त्यहाँबाट गर्ने भयो भन्ने भइसकेपछि उनीहरू बढी सक्रिय भए। त्यसो भए यति बेला विशेष गरी यो नेकपामा जो विभाजन आयो र प्रतिनिधि सभा जसरी विघटन भयो, यसमा मुख्य भूमिका अन्तर्राष्ट्रिय शक्तिको कुरा गर्दा चाहिँ है, यहाँको आन्तरिक कारण एउटा भयो, अन्तर्राष्ट्रिय शक्तिको कुरा गर्दा चाहिँ अमेरिकाकै हो। अमेरिका मुख्य, यसले अमेरिका लिडिङ रोल अमेरिकाको छ। तर उनले साना झिना मसिनातिर गएको छैन। त्यो झिना मसिनातिर यो इन्डिया छ, नदी नाला कब्जा गर्ने, यो गर्ने, अब 10-20 मिटर भने पनि जग्गा मिच्दै जाने, यस्ता खुजरा काम चाहिँ इन्डियाले गरि नै रहन्छ। त्यसलाई अमेरिकाको सपोर्ट हुन्छ। उसको चाहिँ मेजर चाहिँ इस्यु के हो भने चाइनासँग लड्नको निम्ति यसलाई अगाडि बढ्नु, ऊ चाहिँ त्यो हो। अब यो भइसकेपछि के अरे चाइना पनि सक्रिय भएको छ। जस्तो यति बेला यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा गर्दाखेरि त चीन र अमेरिकाको त्यो टकरावकै परिणति हो होइन त अहिलेको अवस्था एकदम। अब जस्तो यता यहाँले भन्नुभयो मुख्य अन्तर्राष्ट्रिय शक्तिको हात भनेको चाहिँ अमेरिकाको भनेर भनिरहँदा अब जस्तो पछिल्लो समयमा चीनको सक्रियता स्वाभाविक रूपमा बढेको छ। चीनका उपमन्त्रीको पछिल्लो भ्रमणको जो कुरा छ, चीन चाहिँ अब यो नेकपाको त्यो विभाजन औपचारिकता त लिन बाँकी छ नि त यसले होइन, त्यसलाई रोक्नका लागि ऊ क्रियाशील भइरहेको होला त कि के होला? एउटा त्यो प्रयास पनि हुनसक्छ, अन्तिम प्रयास। तर यो त करिब सकिसक्यो, त्यो कुरा उनले पनि बुझेका छन्। त्योभन्दा अगाडि नै उनले त्यो प्रयास गरे। अब अहिले आइरहेको छ, पछिल्लो चरणमा आइरहेको छ कि चीनको यहाँको राजदूत चाहिँ घर घरै गएर चाहिँ भेट गरिन् र उनले के गर्न खोजेको भन्ने बुझिएको छ भने अहिले त पछिल्लो चरणमा हिजो मात्रै मैले सुने कि उनले भेटेर के कुरा गरिन् भन्ने कुरो करिब गोप्य नै रहेको थियो। तर चाहिँ उनीलाई के भनेर भनिन् भन्ने आयो भने अब यो यस्तो अवस्था चाहिँ रहिरहनु भन्दा तपाईले चाहिँ आफूले छोडिदिएर एउटा मार्ग प्रशस्त गरिदिए राम्रो हुन्छ कि भन्ने टाइपको कुरा उनले गरिन्। त्यसपछि ओली झन् उत्तेजित भए, यो पो गर्न खोजेर छ उसले त भनेर चाहिँ त्यहाँबाट ऊ चाहिँ बढी सक्रिय भए भनेर पनि आइरहेको छ। त्यो कति सत्य हो जे भए पनि त्यो मिल्छ त्यो कुरा। त्यहाँबाट चाहिँ उनी के भयो भने अमेरिकी खेमामा बढी चाहिँ टाँसिया हो, झन् बढी। किनभने चीनले त मलाई त यहाँबाट तपाईँले चाहिँ छोडेर झन् मार्ग प्रशस्त गर्नुहुन्छ, तपाईँ बस्नुहोस् हामी सहयोग गर्छौँ भनेर भन्नु त कता कता मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भनेपछि त अब चाहिँ योबाट गुन्जाइस छैन, मेरो त उयो अमेरिकातिरै हो भनेर उनी अमेरिकातिर बढी टाँसिएको जस्तो देखिन्छ होइन। त्यस कारण पछिल्लो चरणमा जुन ऊ आइरहेछन्, सायद आजै आउँदैछन् भन्ने सुनिन्छ, आएर उनले त्यो प्रयास त गर्लान्। तर यो अब अलि धेरै ढिलो भइसक्यो। चीनका उपमन्त्रीको प्रयास चाहिँ के रहला, अब के भयो होला, के होला? अब उनले चाहिँ अब हुन त उनको एजेन्डा बाहिर आएको छैन, तर अब बढी आन्तरिक भेटघाटमै उनी लाग्छन् भन्ने छ। अब उनको चाहिँ अब अहिले ओली चाहिँ अमेरिकन खेमामा लागेको हुनाले यो के अरे प्रचण्ड र माधव नेपाल खेमा चाहिँ थोरै चीनतिर ढल्के जस्तो देखिन्छ होइन। उनीहरूलाई सपोर्ट अलिकति चीनले चाहिँ गर्ने सम्भावना, अहिले उनको सपोर्टमा काम गर्ने त्यो चाहिँ सम्भावना देखिन्छ। अब त्यो उनीहरूले कस्तो भूमिका खेल्छन् अब त्यो त बेग्लै कुरा हो होइन। तर त्यो चाहिँ एउटा एजेन्डा उनको त्यो हुन्छ जस्तो मलाई लाग्छ, अनुमान। अब यो देशको राजनीति हुन्छ नि, कुन ढङ्गले अगाडि बढ्ला, के होला? अब जस्तो
एकाथरीले भनिरहेछन् प्रतिनिधि सभाको पुनर्स्थापना, अर्काथरी जो सरकार भनौँ न र उसलाई समर्थन गर्नेहरूले भनिरहेछन् निर्वाचन। अब निर्वाचन होला या प्रतिनिधि सभाको पुनर्स्थापना होला या अरू केही होला, के होला यहाँले देख्नुभयो? अब अघि तपाईँले जो भूमिकामा भन्नुभएको थियो अरू अरू शक्तिहरू पनि सक्रिय छन् भनेर, त्यो सबैको लागि अहिले ग्राउन्ड चाहिँ छ सक्रिय हुने। किनभने जनता चाहिँ यो सरकारको चाहिँ ले जुन भूमिका खेल्नुपर्ने हो त्यो खेलेन। चुनावमा एउटा कुरोको प्रचार गरेर भोट लिने अनि सरकारमा गइसकेपछि उल्टो कुरा गरिदिने, त्यो जनतालाई त्यो पचेकै छैन र जनताहरूको ठुलो आक्रोश छ। र अब के गर्दाखेरि होला, यहाँका बुद्धिजीवीहरूले पनि यो प्रश्न बारम्बार गर्ने गर्छन्, हामीसँग अन्तर्क्रिया हुँदा पनि गर्ने के गर्छन् भने के चाहिँ गर्ने त, अब कुनै व्यवस्थै बाँकी रहेन, यहाँ त सबै ल्याइसक्यो, बलिदान पनि कतिचोटि गर्ने हो यहाँका जनताले, जे गर्दा नि हुँदैन। अब पहिला चाहिँ यतै पछिल्लो चरणमा आएर चाहिँ पहिला पञ्चायती व्यवस्था भयो, यो निर्दलीय पञ्चायती व्यवस्थालाई फालेपछि त हुन्छ भनियो, त्यो पनि फालियो। बहुदल आयो, बहुदल आएपछि पनि त्यस्तै भयो, फेरि कतिपय कुरामा त्योभन्दा नि बढ्ता चर्को भयो। होइन, यो बहुदल भएर चाहिँ राजतन्त्रात्मक व्यवस्था भयो, अब चाहिँ गणतन्त्र चाहिन्छ, गणतन्त्र आएपछि सबै कुरा हुन्छ भन्यो, गणतन्त्र नि आयो, गणतन्त्र आउँदा झन् कुनै कुरामा त झन् चर्को भयो भनेपछि त व्यवस्था ल्याउन नि केही बाँकी छैन। अब के चाहिँ हुने हो त नेपालमा भन्ने प्रश्न चाहिँ यहाँ बुद्धिजीवीहरूमा पनि गरेको छ। त्यसकारण यो अवस्थामा के गर्ने होला त, के चाहिँ ठिक हो भन्दा एउटा कुरो चाहिँ अलिकति राम्रोसँग प्रचार नभएको कुरा चाहिँ के देखिन्छ भने हामीले जनयुद्ध गर्दाखेरि पनि यही गणतन्त्रै माग गरेको थियौँ, हाम्रो माग पुरा भएको थियो भन्ने जुन भ्रम छ त्यो एउटा ठुलो भ्रम हो। त्यो हामीले त्यो गरेकै थिएन, किनभने यो बुर्जुवा गणतन्त्र भनेको संसदीय व्यवस्था त हो नि। त्यो संसदीय व्यवस्थाको विरुद्ध हतियार उठाउने शक्तिले फेरि संसदीय व्यवस्थाकै माग गर्छ, त्यो नहुने कुरा। त्यो हाम्रो त्यो मागै थिएन, हाम्रो जनगणतन्त्र थियो, हाम्रो माग जनगणतन्त्र थियो। प्रचण्डहरूले के गरे भने त्यो छोडिदियो अनि उनीहरू बुर्जुवा गणतन्त्रतिर गए है। र यो उही फेरि गएर फेरि उही संसदीय व्यवस्था आयो र यसलाई उनी आदर्श मान्नतिर गए, उनको कुरा छोडिदिउँ। तर हामीले जुन व्यवस्था ल्याउनको निम्ति लडेका थियौँ त्यो त आएन नि त, त्यो बिचैमा अर्कोतिर डाइभर्ट भएको न हो त्यो त। त्यसो हुनाले हामीले भन्न खोजेको चाहिँ के हो भने यो गणतन्त्र जनगणतन्त्रले दिन्थ्यो निकास, त्यो आउनै पाएन। त्यसको कारण त हाम्रो पार्टीभित्रको नेतृत्व पनि भयो, त्यो कारणले पनि भएन। त्यसै हुनाले चाहिँ कुरा के हो भने अब अहिलेको अवस्थामा के होला त भन्दाखेरि यो पुनर्स्थापना भए पनि अथवा चुनाव भए पनि त्यसले कुनै तात्विक अन्तर केही पनि ल्याउँदैन। अन्तर ल्याउँदैन, तर यहाँहरूले भनिरहे जस्तो जनगणतन्त्रको तत्काल त्यो सम्भावना पनि छैन होला र अब तत्काल हुने चाहिँ के होला त? हो, तत्काल चाहिँ हुने चाहिँ अब दुईटा मध्ये एउटा त हुन्छ कि त यो ओलीको उसलाई ठिक छ भनिदिन्छ, अब चुनाव आयोग र सर्वोच्चले गर्ने हो फैसला त अब उनीहरूको हातमा गयो। अब यो त देखावटी एउटा प्रेसर क्रिएट गर्ने न हो। अब यो आन्दोलन भनेको त के भने आम जनतालाई त्यो चासो पनि छैन, जेसुकै होस्। तिनै कार्यकर्ताहरू कुदेका छन्, मुर्दाबाद जिन्दाबाद गर्छन् अलिबार, त्यो कुरो अदालतले पनि बुझेको छ, चुनाव आयोगले पनि बुझेको छ होइन। त्यसपछि दुईटा मध्ये एउटा हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ अहिले अनुमान गर्न अझै गाह्रै छ। त्यसकारण चाहिँ एउटा कुरा हुन्छ, हुने चाहिँ त्यही हो। अब त्यो हुँदाखेरि के हुन्छ त भन्दा हामीले ठिक छ हाम्रो जनगणतन्त्र अहिले आइहाल्दैन, त्यो हामीले बुझेका छौँ। तर त्यो हामीले जनगणतन्त्रलाई के भनेको छ भने त्यो नाराहरूको चाहिँ चार किसिमका हुन्छन् नाराहरू। एउटा प्रोपोगन्डा स्लोगान भनिन्छ, जसको चाहिँ प्रोपोगन्डा भ्यालु मात्रै हुन्छ अहिलेको लागि, जनतालाई बुझाउने मात्रै, त्यो अहिले कार्यान्वयन हुँदैन। अर्को एजिटेसनल स्लोगान भन्छ, आन्दोलन नारा हुन्छ, त्यो आन्दोलनको निम्ति त्यो नारा अगाडि सारिन्छ, त्यो विषयलाई लिएर आन्दोलन गरिन्छ होइन। अर्को एक्सनल स्लोगान हुन्छ, जो अहिले हिजो आज भोलि नै त्यो लागु हुन्छ। र अर्को चाहिँ डाइरेक्टिभ भयो, त्यो चाहिँ पछि हुने कुरा भइहाल्यो। त्यसकारण चाहिँ अहिले हामीले जुन भनेको हौँ त्यो एजिटेसनल नै हो, एक्सनल होइन। अहिले एक्सनमा जाने स्थिति हुँदैन, त्यो धेरै कुरा बुझाउनुपर्छ, धेरै तयारी गर्नुपर्छ। त्यसै हुनाले चाहिँ त्यो अहिले एजिटेसनल स्लोगान हो हाम्रो लागि। अब हुने कुरा चाहिँ के हो भने इमिडिएटली आउने भनेको
कि चाहिँ ओलीले भनेको जस्तो निर्वाचन जान्न जान्छ, वैशाख 17 र 27 गते निर्वाचन हुन्छ, त्यो तयारीमा लाग्लान्। अब मान्छेहरूले अनुमान गरेका छन् त्यो पनि हुँदैन, त्यो त भनिदिएको मात्रै हो। ओलीले उनको अर्कै छ भनेका छन्, त्यो चाहिँ अब हेर्न बाँकी नै छ, अब के हुन्छ। अब यहाँहरूले देखिरहेको चाहिँ अर्कै चाहिँ के होला, त्यस्तो केही अनुमान गर्नु भएको छ? अब अहिले चर्चा चाहिँ के छ भने अब सङ्कटकाल लगाउने हो कि, सङ्कटकाल लगाउन अहिलेको राष्ट्रपति र ओलीजी दुइटै मिलेर अब त्यो सङ्कटकाल पो लगाउने हुन् कि। अब किनभने अब त्यसलाई प्रयोग गर्ने मान्छेहरूले त त्यो आफ्नो ढङ्गले त्यो संविधानको व्याख्या गरिहाल्छन् होइन, त्यो त हुँदै पनि आएको छ। त्यस हुनाले अब सङ्कटकाल लगाएर अनि त्यहाँबाट हुँदै गएर, किनभने अर्को एउटा आशंका पनि के गरिँदैछ भने ओलीजी गणतन्त्रवादी पनि होइनन्, किनभने गणतन्त्रको आन्दोलनलाई नराम्रोसँग उनले चाहिँ उपहास गरेका थिए, त्यो हामीलाई पनि थाहा छ। किनभने उनले हाम्रा साथीहरू चाहिँ गणतन्त्र ल्याउने भनेर भनेका छन्, बैलगाडा चढेर अमेरिकातिर जाँदैछन्, कहिले पुग्ने हुनको नि भनेर हामीलाई भन्थे। ओलीले भनिसकेपछि उनले गणतन्त्र नि मन पराएको होइन। र अहिले अर्को कुरा पनि आइरहेको छ कि पार्टीभित्र गणतन्त्र हुँदैन भनेर उनले प्रस्तावै ल्याएको थियो भन्ने कुरा आइरहेको छ। भनेपछि उनी गणतन्त्रवादी पनि होइन, कतै यिनले राजतन्त्रतिर पो लैजान्छन् कि, त्यो पनि सम्भावना मान्छेहरूले भनेका छन्। त्यो सम्भावना बलियो छ या त्यो सामान्य एउटा आशंका मात्रै हो? होइन, त्यो बलियो चाहिँ म देख्दिनँ, त्यो सम्भावना बलियो चाहिँ छैन। तर एउटा अप्सनको रूपमा त त्यो पनि मान्छेहरूले चाहिँ अब गणतन्त्र विरोधीहरूले चाहिँ त अब राजतन्त्रलाई, अब राजतन्त्र त वास्तवमा यसको विकल्प होइन नि, झन् पश्चगमन हो नि राजतन्त्र भनेको। जस्तोसुकै गणतन्त्र भए पनि राजतन्त्रभन्दा त तुलनात्मक रूपले त त्यो राम्रै हो नि। अब झन् गणतन्त्रसँग रिस उठ्यो भनेर राजतन्त्र ल्याइदिनु त होइन, त्यो त झन् प्रतिगमन हुन्छ। त्यो ओलीले जसरी अहिलेको जसरी संसद रहिरहँदाखेरि सरकारले काम गर्न पाएन, काम गर्न दिएन भनेर बरु यही भत्काइदिउँ भनेर जसरी भत्काइदिनु भयो, भोलिका दिनमा उहाँले यो गणतन्त्र पनि भत्काइदिउँ भनेर चाहिँ अझ पछाडि जान सक्ने त्यो सम्भावना तपाईँको मनमा चाहिँ कतिको लागिरहेछ, तपाईँको विचारमा भनौँ न? त्यो सम्भावना चाहिँ ओलीजीले नगर्लान् भन्ने चाहिँ त मलाई लाग्दैन, तर त्यसमा ऊ सफल हुँदैन। प्रयास चाहिँ रहन सक्छ, हुनसक्छ। मैले त भनिहालेँ नि, उनी गणतन्त्रवादी नै होइन भनिसकेपछि त गणतन्त्र त छ, अनि उनले त्यो स्टेप चाल्न सक्ने खतरा चाहिँ छ, तर त्यसमा उनी सफल हुन्छन् जस्तो लाग्दैन। अब जस्तो यो अहिले तत्काल हुने भनेको त दुईवटा कुरा अघि यहाँले पनि भन्नुभयो, निर्वाचन या प्रतिनिधि सभाको पुनर्स्थापना होइन। यसमा राम्रो चाहिँ भनौँ न त्यो अग्रगमनको दिशातर्फ का लागि चाहिँ कुन चाहिँ ठिक हुन्छ दुईटामा? अब यो त्यति तात्विक अन्तर चाहिँ हामी देख्दैन, तर तुलनात्मक रूपमा पनि अब के तुलना गर्ने, अब दुईटा उस्तै छन्। अब त्यहाँ चाहिँ खास गरेर राजनीतिक रूपले चाहिँ कुन चाहिँ राम्रो हो त भन्नको निम्ति त त्यसका त क्वालिटीहरू हुनु पर्यो नि, होइन? त्यो छैन। अब भए पनि अब भन्नुहोस् न, पुनर्स्थापना हुँदा हुन्छ के त? पुनर्स्थापना हुँदाखेरि के हुन्छ? त्यही संसद बिउतिन्छ, त्यही संसदले बनाएको सरकारले त्यहाँसम्म गरेको छ नेपाली जनतालाई, राष्ट्रलाई। अब त्यही आउँदाखेरि खुसी हुने कुरा नै भएन। अब अर्को कुरा, अब त्यो भएन भने अब शासन गर्ने त फेरि उही ओली नै हो। त्यो नहुँदा चाहिँ फेरि गतिलोले चाहिँ गरे पनि त हुन्थ्यो नि, अब आखिर ओलीले गर्ने हो। निर्वाचन भयो भनेदेखि त ओलीको ठाउँमा अरू कोही आउन सक्ला नि त, होइन? अहिले ओलीको ठाउँमा कोही आउला त्यो बेग्लै कुरा हो, होइन? अहिले यो दुईटा मध्ये कुन चाहिँ ठिक हो भन्नको लागि चाहिँ त त्यो आधारै छैन। जस्तो यहाँले भने जस्तो प्रतिनिधि सभाको पुनर्स्थापना भयो भनेदेखि त अहिलेका जुन शक्तिहरू छन् राष्ट्रिय राजनीतिमा रहेका उनीहरू नै हुने भए, तर निर्वाचन भयो भनेदेखि त यहाँहरू जस्ता व्यक्तिहरू पनि त अगाडि आउन सक्नु होला नि। अब यो निर्वाचनले त्यस्तो चाहिँ अस्थायी परिवर्तन गर्ने जनगणतन्त्रै आउने चाहिँ दिँदैन, किनभने त्यसको सीमा छ, त्यही भित्र रहेर चाहिँ आउने हो। आउँदाखेरि यिनै आउँछ नयाँ शक्ति, कुनै अब अलिअलि सिट घटीबढी एउटा मधेसतिर भएको यो बाबुरामजीहरूको एउटा छ, यो यसको अलिअलि बढ्ने मधेसतिर हो के थियो अहिले त्यो होला कि अब अरूले चाहिँ त्यही घटबड होला। अब एउटा कुरा चाहिँ पक्का के देखिन्छ भने 2/3 नजिक चाहिँ कसैको नै आउँदैन जस्तो चाहिँ देखिन्छ अहिले।
त त्यसले पनि के फरक पार्ने हो? तपाईँहरू चाहिँ निर्वाचन भयो भनेदेखि निर्वाचनमा जाने कि नजाने केही सोच्नु भएको छ? अब हामीले चाहिँ यस्तो खालको निर्वाचनलाई खासै महत्त्व हामीले दिँदैनौँ र अब त्यतिखेरसम्म पुग्दाखेरि होइन सामाजिक अन्तर्विरोधहरू कस्तो हुन्छन्। हाम्रो त उद्देश्य चाहिँ जनगणतन्त्र स्थापना गर्ने हो। त्यो जनगणतन्त्रको लागि के गर्दा फाइदा हुन्छ भनेर हिसाब गर्छौँ हामीले। सोझो कुरा यो चुनावलाई जनगणतन्त्रलाई फाइदा पुग्ने हो भने उपयोग पनि गर्छौँ होइन। जनतन्त्रलाई फाइदा पुग्ने भएन बहिष्कार गर्दा फाइदा हुन्छ भने त्यो पनि गर्छौँ। जे गर्दा फाइदा हुन्छ। अहिले हामीले चुनावको विषयमा निर्णय लिने बेलै भएको छैन। पहिले यो हुन्छ कि हुँदैन थाहा परिस्थिति हेर्दै जानुहुन्छ। हो, परिस्थिति हेर्दै जान्छौँ र लास्टमा हामीले निर्णय गर्छौँ। अब यो यता नेकपा जुन प्रकारले विभाजित भयो यो विभाजनलाई चाहिँ हुन्छ नि त्यो मैले भनेको मान्छेहरू के कोही पूर्व माओवादीहरू ओलीकातिर, यता पूर्व एमालेहरू प्रचण्डकातिर, त्यसमा पनि अलिकति टप लेभलकै नेताहरू जो जसरी गए नि, यो चाहिँ विभाजन नेकपा भयो भनेदेखि यस्तै होला भन्ने अनुमान थियो तपाईँहरूको कि के थियो? होइन, त्यो थियो। त्यो अहिले भनेको चाहिँ अब त्यही कुरै गर्ने हो भने अब प्रचण्ड समूहगत रूपमा चाहिँ प्रचण्ड र माधव नेपाल समूहगत रूपले उनीहरूको एकै ठाउँमा उभिए अनि छिटपुट रूपमा चाहिँ केही मान्छेहरू यताका उता गए र यिनीहरू करिब जानेवाला नै हुन्। फेरि अब यहाँ हामीसँगै फुटेर गएकाहरू जुन छन् नि पछिल्लो चरणमा, पहिले प्रचण्डसँगको त कुरै छोडिदिनुहोस्, पछि फुटेर गएका त के को लागि गए त भन्दाखेरि त आखिर त्यही पदको लागि सुविधाको लागि गएका हुन्। त्यो त प्रश्नै हो। न त लाल गद्दार भन्नेहरू चाहिँ लाल गद्दारसँग किन जान्थे? त्यसैको लागि गएका। उनीहरूले यसो हेरे कता फाइदा छ। एक थरीले देखे यता प्रचण्ड र माधवतिर पो छ कि यिनको पो आउने हो कि भनेर उतातिर गए। कतिपयले के देखे भने होइन ओली नै फेरि चाहिँ उनकै हुन्छ के अरे पल्ला भारी हुन्छ त्यहीँ बसेर पाइन्छ भने यिनीहरू यता बसे। भएको त्यति नै हो। बादल रामबहादुर थापा बादलको ओली तर्फको बसाइका सन्दर्भमा के छ टिप्पणी आएको? होइन, उनको त्यो स्वाभाविक हो। अब उनको त्यो मलाई चाहिँ कुनै अनौठो लागेको छैन। जेको निम्ति उनी गए, पहिले गृहमन्त्री बन्न उनले दलाली गर्नुसम्म गरे, जे पनि गरे होइन। अब अहिले चाहिँ गएर अब चाहिँ म प्रतिक्रान्तिबाट जोगाउनको निम्ति म यता आएको भन्नसम्म पनि उनी पछि परेन। प्रतिक्रान्तिलाई जोगाउन आएका रे ओलीसँग। अब त्यस्ता मान्छेहरूको विषयमा के कुरा गर्ने र? अब राजनैतिकको नि हदै भयो। अब उनीहरू स्वार्थको लागि अब जता पनि जाने मान्छेहरू। बादल सँगसँगै पूर्व माओवादीका केही नेताहरू जो केही समय यता प्रचण्ड माधव नेपालतिर रहलान् कि भने जस्तो देखिएको थियो, तर एकाएक उतातिर फेरि पुगे र मन्त्री पनि भए। उहाँहरूका बारेमा केही टिप्पणी छ? अब त्यही हो, त्यही नै कारणले गएका हुन्। अब मात्रै पद त्यो पदको लागि। अब पदको लागि उनीहरू गए, तर बादलसँग गएका मान्छेहरूमध्ये चाहिँ बादलै मात्रै हो। अरू बादलसँग गएको ग्रुपका चाहिँ अरू खासै गएको छैनन्। बरु प्रचण्डैसँग फुट्दाखेरि आएका मान्छेहरू नै बढी उतातिर गए। यतातिर बादल मात्रै हो करिब। हुन त्यो बादलको या पूर्व माओवादीका अन्य नेताहरूको त्यो आफ्नो निर्णयको विषय हो होइन। तर लामो समयसम्म यहाँहरूसँगै माओवादी आन्दोलनमा रहेका व्यक्तिहरू भएका कारणले फुट्दाखेरि पनि बादल लगायतका पूर्व माओवादीका नेताहरू ओलीतिरै रहँदाखेरि चाहिँ ठिक हो भन्ने यहाँलाई लाग्थ्यो यहाँहरूलाई, या प्रचण्ड माधव नेपालतिर रहँदाखेरि चाहिँ ठिक हुन्थ्यो नि भनेर लाग्थ्यो? अब हामीलाई त खासै त्यसले चाहिँ फरक पार्दैन थियो, किनभने एउटै पार्टी त हो उनीहरूको। एउटै पार्टी हो। भर्खरै अझै पार्टी चाहिँ विभाजित भइ पनि सकेका छैन। आधिकारिक रूपमा अझै बाँकी छ, अझै चलखेलहरू भइरहेका छन्। अब तैपनि एक दुईवटा इस्युहरू चाहिँ के छ भने खास गरेर एमसिसीको विषयमा चाहिँ अब यो प्रचण्ड र माधव पक्षले एमसिसी खारिज गर्नुपर्छ भन्छन्। धेरै जसो त्यतातिरका साथीहरू चाहिँ के भने एमसिसी चाहिँ खारिजै हुनुपर्छ भन्ने चाहिँ त्यो छ। त्यो पोइन्ट चाहिँ एउटा हामीले नोट गरेका छौँ। त्यसको सकारात्मक पक्ष त्यो। ओली चाहिँ अब एमसिसी जसरी पनि पारित गर्ने भनेका छौँ। त्यो पोइन्टमा चाहिँ अन्तर देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ केही न केही राष्ट्रियताको पक्षमा त एउटा भने नि बुँदा त त्यहाँ त फरक पर्यो।
होइन, त्यति मात्रै हो, अरू बाँकी त कुरा खासै देखिन्छ। राष्ट्रियताका सवालमा कुरा गर्दाखेरि प्रचण्डहरूभन्दा ओली चाहिँ बढी राष्ट्रवादी भनेर पनि भन्छन्। जस्तो लिपुलेक होइन, लिम्पियाधुरा लगायतका त्यो क्षेत्र समेटेर नेपालको नयाँ नक्सा जारी गर्ने सवालदेखि लिएर नाकाबन्दी भारतको चर्को विरोध गरेको विषयसम्मलाई लिएर यहाँलाई चाहिँ के लाग्छ, राष्ट्रियताका सवालमा को चाहिँ अगाडि? त्यो छैन, त्यो उनको त्यो गरेको चाहिँ के भने त्यो मौकाको फाइदा उठाउने चाहिँ कुरामा ओली अलि चलाकै देखिए। किनभने त्यो नाकाबन्दी भारतले जुन ढङ्गले लगायो संविधानको विषयलाई लिएर, अब यो मधेसीहरूलाई उचालेर जसरी चाहिँ लगायो, यो आम नेपाली जनता सधैँ त्यसको विरोधमा थिए। त्यो सेन्टिमेन्टलाई पक्रिनको निम्ति उनी पनि अब त्यसको विरोध गरिदिए। त्यसले उनलाई फाइदा पनि पुर्यायो। फेरि चुनावमा त्यही इस्यु बन्यो र यिनीहरू सबैले बोकेर हिँडे ओलीलाई नै, त्यो स्टार क्याम्पेनर ओलीलाई नै बनाए। ओली यति धेरै घमण्डी भएको एउटा कारण त्यो पनि हो। सबैले बोकेका हुन् नि त, ओली भावी प्रधानमन्त्री भनेरै प्रचार गरे नि त चुनावमा। भनिसकेपछि त्यो चाहिँ उनी जनताको सेन्टिमेन्टलाई लिन चाहिँ उनी सफल भए। संसदीय व्यवस्थामा त्यसको महत्त्व हुन्छ फेरि, किनभने त्यही चुनावभरि ठग्नु त हो। भोट हालिसकेपछि त जता गए नि भइहाल्छ। अब ओलीले त्यही गरे। अनि अहिले चाहिँ यो लिपुलेख इत्यादिको जो नक्सा प्रकरण हो, त्योभन्दा 1.5 वर्ष अगाडि हामीले देशैव्यापी रूपमा हामीले चाहिँ नक्सा हामी बोकेरै हिँडेका थियौँ। यहीँ काठमाडौँमा हामीले नगरपालिकामा यो चाहिँ नक्सा टाँग भनेर नक्सा झिकेरै राखेको हो। यो चुचे नक्सा टाँग, बुचे नक्सा हुँदैन भनेर अफिसमा गएर हामीले टाँगेकै हो। 1.5 वर्षदेखि हामी त्यो गरिरहेका थियौँ। पछि गएर उनले चाहिँ के भने यो पनि इस्यु बन्यो। अब उनीसँग भेटेर हामीले डेलिगेसन पनि गएर भन्यौँ, सबै कुराहरू राखेका थियौँ। यो इस्यु फेरि आयो अर्को भन्ने पनि उसले यसलाई पनि टिप्नुपर्छ भनेर उनले त्यो गरे। अब गरिसकेपछि एउटा तरङ्ग त आयो। अनि पछिल्लो बेलामा जब त्यो भएपछि भारत त चाहिँ तरङ्गित भएर जब उनीहरूको डेलिगेसन आएर ल खबरदार यहाँभन्दा अगाडि नबढ भनेपछि उनी बढेन नि। आफ्नै शिक्षा मन्त्रालयले कोर्समा राखेकोबाट त त्यो किताब त उनले वितरण गर्न दिएन। यो इस्यु त अब कता हरायो छायामा परिहाल्यो भनेपछि त्यो चाहिँ काम गर्न त्यस्तो सिपालु चाहिँ हिँडिरहेछन्। संसदीय राजनीतिमा चाहिँ चाहिने एउटा ठुलो गुण चाहिँ उनीमा त्यो चाहिँ देखा पर्यो। वास्तवमा उनी चाहिँ देशभक्त भन्ने चाहिँ होइन। प्रचण्डहरू चाहिँ हुन्, प्रचण्डको नि उही हो। अब यही एमसिसीको कुरा गर्ने हो भने त्यो एमसिसीको पहिला प्रचण्डले विरोधै गरेका थिएन। उनकै पालामा सायद ऊ भएको हो कि जस्तो नि लाग्छ एउटा चाहिँ नि एमसिसीको प्रकरणमा। तपाईँ माओवादी आन्दोलनमा अहिले पनि हुनुहुन्छ। त्यति बेला प्रचण्डको नेतृत्वमा रहेको सशस्त्र युद्धमा तपाईँ हुनुहुन्थ्यो, वरिष्ठ नेता नै हुनुहुन्थ्यो, तपाईँ माथिल्लो तहमा नै रहेर काम गर्नुभएको थियो। त्यो आन्दोलनका प्रति अहिले पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेछन् र त्यति बेला तपाईँहरूले जे भन्नुहुन्थ्यो भारतसँगको सुरुङ युद्धदेखि लिएर अनेकन कुराहरू गर्नुहुन्थ्यो र यति बेला को राष्ट्रवादी को के भन्ने विषयलाई चाहिँ त्यो विषयलाई लिएर पनि भनिन्छ कि जस्तो भारतले उचालेका मान्छेहरू थिए यिनीहरू भनेर भनिन्छ। हुन त यो अलिकति निकै पहिला नै सोध्नुपर्ने विषय हो, तैपनि आजको यो अन्तर्वार्तामा पनि यहाँसँग मैले त्यो सोधेँ कि तपाईँहरूका माथि त्यो प्रकारको जुन आरोप लाग्छ नि प्रचण्ड, तपाईँ, मोहन वैद्य, बाबुराम भट्टराई लगायतका नेताहरूमाथि, के भन्नुहुन्छ जनतालाई? अब यो विषयमा चाहिँ के हो भने मान्छेले थोरै आशंका गर्ने ठाउँ चाहिँ अलिकति छ। एउटा त सुनियोजित तरिकाबाट पनि माओवादी आन्दोलनलाई बदनाम गर्नको निम्ति पनि मान्छेले त्यो भन्ने गरेका छन्। त्यो एउटा पक्ष हो। इमान्दारहरूको लागि भनेको मैले त्यहाँ थोरै ठाउँ छ। किनभने पछि गएर त के हो भने सुरुङ युद्ध एकपल्ट त लड्नलाई सुरुङ खनेकै हो नि त। त्यो बेलासम्म त माओवादी चाहिँ के थियो त भने देशभक्तै थियो होइन। तर पछिल्लो चरणमा गएर उनीहरूले चुनमाङ बैठक गरेर जब यो शान्ति प्रक्रियातिर आए होइन, 12 बुँदे सहमति हुने बेलातिर त उनी भित्रभित्र गइसकेछ। अब यो विषयमा चाहिँ सबै नेताहरूलाई एउटै डालोमा राखेर चाहिँ यी सब एउटै हुन् भन्न मिल्दैन। यो विषयमा भारतले नै दिएको रहेछ नि तपाईँहरूलाई होइन। हामीलाई त्यति बेला भारतमै बस्नु भएको थियो, प्रचण्ड लगायतका नेताहरू भारतमै भेटिए, तपाईँहरूलाई पनि त्यहीँ भेटेको हो होइन। यस्तो हो, भारतमा त सुरुमा हामी भारतमा चाहिँ
बस्दाखेरि चाहिँ हामी हाम्रै सेल्टरमा बस्थ्यौँ। भारतमा त 40 लाख नेपालीहरू छन्, उतातिर गएर भारतीय नेपाली समेत गर्दाखेरि त्यहाँ हाम्रो बलियो सङ्गठन थियो होइन। त्यहाँ मैले लामो समयसम्म म आफैले काम गरेको हो। म त्यहाँ सङ्गठनको अध्यक्ष भएर म धेरै वर्ष बसेँ। त्यहाँ त लाखौँ नेपालीहरू छन् नि, त्यहाँका मान्छेहरू आएर यहाँ युद्ध लडे, एउटै पार्टी थियो होइन। अब यहाँ नेपालमा चाहिँ उनीहरूले चाहिँ इन्डियाबाट चाहिँ धेरै कामहरू चाहिँ गर्नुपर्ने चाहिँ सजिलो हुने भएको हुनाले हामी त्यहाँ त्यही सेल्टरलाई प्रयोग गरेर गएको हो। अब मोहन वैद्यजी र मेरो विषयमा कुरा गर्नुहुन्छ भने हामी चाहिँ यदि भारतको ऊ भएको भएदेखि टेरोरिस्टको चाहिँ ऊ हो भनेर लगेर हामी सेलमा बस्नुपर्ने थिएन। उनीहरूले गरेछन् के भनेदेखि बाबुराम र प्रचण्डले, अब यो त अहिले धेरै प्रश्न भएपछि आएर, पहिले हामीलाई पनि थाहा थिएन। अब एसडी मुनिको लेख र खास गरेर नेपाल इन ट्रान्जिसन भन्ने किताब जब बाहिर आयो, एसडी मुनिले सबै कुराहरू खुलस्त गरिदिए। अर्को प्रयोगशाला भन्ने पनि आयो, त्यसमा धेरै घटनाक्रमहरू छ। त्यसो हुनाले त्यहीबाट चाहिँ के कुरा प्रश्न भयो भने प्रचण्डहरूले भित्रभित्रै गरेछन्। त्यसकारण त्यतिखेर चाहिँ माओवादी दुई कित्तामा विभाजित भयो, दुईमा विभाजित भएर हामीहरू चाहिँ जो सुरुङ युद्धको स्पिरिटमा थियौँ हामी एक थरी रहेछौँ, जसले भारतले चाहिँ शत्रु नै ठान्यो हामीलाई। अर्को थरी के छ भनेदेखि उनीहरूको निर्देशनमा चल्ने पनि ती तयार भइसकेर। त्यसो हुनाले त्यहाँ दुई कित्तामा विभाजित भयो र हाम्रो पार्टीमा जुन विभाजन भयो नि पछि प्रचण्ड र हाम्रो बिचमा जुन विभाजन भयो, यो नै आधार बन्यो। त्यसको एउटा विषय यही नै बन्यो। प्रचण्डहरू भारत परस्त नै रहेछन् हो। भारत परस्त उनी बनेछन्, त्यो कुरा त प्रष्ट भयो नि त। सुरुमा थिएन। हामीले बुझ्दासम्म हामीहरू जेलमा जानुभन्दा अगाडि त हामी सँगै थियौँ, नीति सँगै बन्थ्यो, सबै कुरा हुन्थ्यो। माओवादी आन्दोलन आफ्नै बलबुताले सुरु भएको थियो र अन्तर्राष्ट्रिय शक्तिको त्यो सहयोग हुन्छ नि थिएन र। मैले तपाईँलाई यस्तो क्षणमा सोधिरहेको छु कि तपाईँले अब एकदम प्रष्ट बोल्ने मान्छे पनि हो र उमेरका हिसाबले पनि सबै तपाईँको कपाल सेतै भइसकेको छ, अन्यथा नलिनु होला कि जनतालाई एकदम प्रष्टसँग भनिदिनुहोस् त। माओवादी आन्दोलन यहीँको बलबुताले मात्रै भएको थियो? एकदम हाम्रो प्रष्ट थियो, त्यसमा हामीले लुकाउनु पर्ने केही कुरा नि छैन। माओवादी आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन हो, विशुद्ध चाहिँ नेपालको मात्रै भन्ने कम्युनिस्ट आन्दोलन हुँदै त्यो त अन्तर्राष्ट्रिय आन्दोलन हो नि। किनभने कम्युनिजम त एउटै देशमा मात्रै कम्युनिजमै आउँदैन। हामी सारा विश्वका चाहिँ मजदुरहरू एक हौँ भनेर किन भन्छौँ? त्यो लुकाउने कुरा हो र त होइन। त्यसकारण माओवादी आन्दोलनलाई बाह्य समर्थन थियो, तर कसको समर्थन थियो भने ती देशका माओवादीहरूको समर्थन थियो। चीनको थियो होइन, चीनको त्यतिखेर हामीले चाहिँ चीनलाई चाहिँ कम्युनिस्ट देश भनेर मानेकै थिएन। चीनले त भनेको हो नि, चीनले त घोषणै गरेको थियो नि त। हाम्रो माओलाई बदनाम गराइदिए यिनले भन्थे, यिनले चीनले, चाइनिजहरूले। आखिर गराउनु नै भएछ। के गर्ने चाहिँ समर्थन उनले किन दिन्थे? ठ्याक्कै भनिदिनु न, जस्तो आर्थिक सहयोग, सैन्य सहयोग तपाईँहरूलाई कहाँबाट थियो भनिदिनुहोस् त। पक्कै यहाँको मात्रै त थिएन, तपाईँले जे भने पनि। मैले अलिकति कडा शब्द प्रयोग गरेँ, अन्यथा नलिनुहोस्। यहीँकैले तपाईँहरूले त्यो जे गर्नुभएको थियो नि, यहीँको पैसाले गर्नुभएको थियो? हामीलाई विदेशी एड भनेको मलाई थाहा भएसम्म 1 रुपियाँ पनि ल्याएको थियो। विदेशी सरकारले हामीलाई पनि सहयोग दिएको छैन। जस्तो हामी नै गिरफ्तार हुँदा 17 जना वकिलहरू, विदेशी वकिलहरू आएको थियो मलाई भेट्न भनेर। मलाई भेट्न पनि दिएन त्यहाँको सरकारले होइन। त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो त हाम्रो खुलेआम छ नि। अन्तर्राष्ट्रिय रूपमा चाहिँ कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन हो। त्यो लेनिनले पनि गर्नुहुन्थ्यो, स्टालिनले पनि गरेकै हो होइन, त्यसलाई सहयोग गर्न। तर हामी कस्तो बेलामा गरेका थियौँ भने एउटा पनि कम्युनिस्ट देश नभएको बेलामा चाहिँ हामीले क्रान्ति गरेका थियौँ। अनि देश चाहिँ कुनैले पनि समर्थन गरेका थिएन, तर संसारभरिका माओवादीको समर्थन हामीले पाएकै थियौँ। तर बिचरा ती चाहिँ हामीभन्दा नि कमजोर थिए। तिनले प्रचार गर्थे, वकिलहरूको समर्थन गर्थे, हामीलाई सेल्टर दिन्थे, त्यो काम गर्थे उनीहरूले। त्यो पनि उनीहरूको लागि महत्त्वपूर्णै काम हो। हामी त्यत्रो वर्ष भारतमा बस्न सकेको पनि त्यहाँका माओवादी र अरूहरूले चाहिँ सपोर्ट गरेरै हो। हामी उनीहरूको सेल्टरमा चाहिँ बसेर कैयौँ समय हामीले बितायौँ। यसको मतलब के भने भारत सरकारको त हामीलाई समर्थन होइन नि, भारत सरकारको त भारतीयहरूको आर्थिक सहयोग थियो भनेर भन्छन्। होइन, एकदम भारत सरकारको आर्थिक सहयोग भन्ने गलत हो। पछि त प्रचण्डहरूले के गरे हामीलाई थाहा भएन, किन हाम्रो त कित्तै फरक पऱ्यो, विचारै फरक परेपछि त यो प्रश्न तपाईँले यसरी खिरी ल्याएर प्रचण्डलाई नै सोद्धा राम्रो हुन्छ, प्रचण्ड र बाबुरामलाई।
हामी त्यस लेनदेनमा छँदै छैनौँ। हामी त सिधै किनभने जनताको समर्थन, क्रान्तिकारीहरूको अन्तर्राष्ट्रिय रूपमा समर्थन, अमेरिकनहरूको पनि समर्थन थियो नि। आरसिपी अमेरिकाले त टोटल्ली समर्थन गरेको तपाईँलाई पनि थाहा होला। एकजना अमेरिकी पत्रकारै आएकी थिइन्, उनी बेस एरियामा चाहिँ भूमिगत रूपले गएर यो नेपालको जनयुद्धलाई संसारमा प्रचार गर्न त उनले भूमिका खेले नि। यसको मतलब कि अमेरिकनले समर्थन गरेको थियो भन्ने हो र अमेरिकाका क्रान्तिकारीले, माओवादीले, भारतका माओवादी क्रान्तिकारीले पनि गरेका थिए, संसारभरिका सबैले गरेका थिए। किनभने त्यो चाहिँ विश्वको एउटा धेरै महत्त्वपूर्ण क्रान्ति हो भन्ने सबैले ठानेका थिए। अब मैले विषयलाई अलि यतातिर फर्काएँ। जस्तो अहिले प्रचण्डहरू सडकमा आउनु भएको छ, तपाईँहरू पनि एक हिसाबले भन्ने हो भने सडकमै हुनुहुन्छ। अब सडकमा रहेकाहरू बिच एकता हुन्छ कि हुँदैन? त्यो सडकमा आउने भन्ने त्यो एकता हुँदैन। त्यो एकताको आधारै होइन। उनीहरूको अर्कै एजेन्डा लिएर आएछन्, हामी अर्कै एजेन्डा लिएर गएका छौँ। त्यो एजेन्डै मिल्दैन र उनीहरू सडकमा आएको भन्ने त मलाई त्यति धेरै सडकमा आए जस्तो नि लागेको थिएन। ऊ अस्ति पोलिटिक कसरी बस्नुभयो अनि उहाँले चाहिँ तीनजना पूर्व प्रधानमन्त्री, यहाँ एकजनाले चाहिँ एउटा मिडियाले दिएको थियो, शब्द प्रयोग गरेको थियो, टुक्रुक्क बस्नुभयो भनेको थियो। एकछिन टुक्रुक्क बसेर त्यो ठुलो आन्दोलनको त्यति ठुलो ऊ भिराइदिनु नि हुँदैन। ठुलो आन्दोलनको नेतृत्व दुःख गरेर गर्नुभयो भनेर त्यसलाई भन्नु पनि आवश्यक छैन, होइन? प्रतिक्रिया उनीहरूले दिए। अब कार्यकर्ता अलिअलि परिचालन गरे, उनको उद्देश्यको निम्ति त्यो गरे, त्यो ठुलो कुरै भएन। अब हामी जुन गरिरहेका छौँ, हामी त अर्को विकल्प नयाँ जनगणतन्त्रको लागि गरिरहेका छौँ। अब उनीहरू पुनर्स्थापनाको लागि गरिरहेका छन्। अनि कहाँको एकता हुने उनीहरूसँग? तपाईँहरूको प्रचण्डसँग पछिल्ला दिनहरूमा केही कुराकानी भएको छ, हुन्छ या हुँदैन, के छ? हुँदैन। त्यो हुने किन हुनु पर्यो र? हुने ठाउँै छैन, त्यहाँ हुनु आवश्यक पनि छैन। एउटै घरमा कुनै बेला रहेकाहरूका बिचमा त्यो भावनात्मक सम्बन्ध त होला नि त? होइन, त्यो चाहिँ अब पुरानो कुरा भयो। यो पोलिटिक्समा यस्तोले धेरै काम दिँदैन। त्यस्तो पुरानो चिन्जानको यो भन्ने यसले धेरै काम दिँदैन। अब उनी एक समयमा उनी ठिक थिए र हाम्रो चाहिँ राम्रो सम्बन्ध भएको थियो। हाम्रो एउटै उद्देश्य मिल्थ्यो। हामी चाहिँ त्यस्तो एउटै टाउकाको इनाम तोकाएर हामी हिँडेका थियौँ सबैजना। त्यो बेलामा हाम्रो मित्रता थियो, घनिष्ठता थियो। अब उनले चाहिँ सबै छोडेर अन्तै गइसके। अब चाहिँ अब फेरि पनि मित्रता त्यसरी हुन्छ भन्ने पोलिटिक्समा त्यस्तो हुँदैन। तपाईँहरू कोसँग चाहिँ नजिक त? अब जस्तो यता विप्लवहरूसँग नजिक कि कोसँग? तपाईँहरूको जस्तो एकताका त्यो एकताको कुरा पनि चलिरहेको थियो क्यारे, होइन? बाहिर गाउँमै चलिरहेको थियो। कोसँग नजिक हुनुहुन्छ तपाईँहरू? अब हामी चाहिँ विप्लवहरूसँग नजिक छौँ हामी। त्यसमा चाहिँ फरक छैन, किनभने उनीहरू पनि क्रान्ति गर्नुपर्छ भनिरहेका छन् र हामी चाहिँ 23 दलको अहिले कार्यगत एकता पनि बनेको छ, है? त्यसले केही कार्यक्रम दिएको पनि छ। यद्यपि त्यो चुनावको विषयमा फेरि कयौँ कुरा मिल्दैन पनि त्यहाँभित्र। तर हामीले 23 दलको कार्यगत एकता पनि गरेका छौँ। अझ संयुक्त मोर्चा गर्ने प्रयासमा पनि छौँ। हुन्छ भने क्रान्तिकारीहरूसँग पार्टी एकता पनि गर्नुपर्छ। किन त्यो धेरै पार्टीमा विभाजित भएर बस्ने? यो कुरा त भइहाल्यो नि। त्यो त सामान्य कुरा हो। विप्लवहरूसँग कुराकानी भएको छ? विप्लवहरूसँग अब अलिकति प्राविधिक समस्या चाहिँ छ, होइन? उनीहरू भूमिगत बसेका छन्। अब पहिले भूमिगत नहुँदाखेरि बढी चाहिँ बाक्लो हाम्रो भेटघाट हुन्थ्यो, छलफल पनि चल्थ्यो। अहिले त्यस्तो त भएको छैन। तर तैपनि नीतिगत रूपमा चाहिँ अब हामी कतिपय कुरामा चाहिँ हाम्रो चाहिँ नजिक हुने अवस्था चाहिँ छ। त्यसो हुनाले भोलि गएर क्रान्तिकारी संयुक्त मोर्चा हुन नि सक्छ फेरि। अहिले चाहिँ सम्पर्क छैन विप्लवहरूसँग? होइन, अहिले त्यस्तो चाहिँ फिजिकल्ली सम्पर्क चाहिँ छैन। होइन, भोलिका दिनमा हुन पनि सक्छ। हुनसक्छ। त्यो के हो? प्रचण्डहरूभन्दा विप्लवहरू नै नजिक, होइन? तपाईँहरूका लागि त्यो सिधै हो नि। त्यो सिधै हो। अब यो तपाईँहरू कुनै बेलाका जो राष्ट्रिय राजनीतिलाई नै प्रभाव पार्न सक्ने नेताहरू तपाईँहरू, यति बेला तपाईँ राजनीति त गरिरहनु भएको छ, तर त्यो राष्ट्रिय राजनीतिलाई प्रभावमा पार्न सक्ने तहमा हुनुहुन्न, होइन? तपाईँहरू यही रूपमा नै रहिरहने या अरू केही सोच्नु भएको छैन तपाईँहरूले? अब यही रूपमा रहने कि नरहने भन्ने कुरा चाहिँ नेपालको परिस्थिति, विश्व परिस्थितिमा निर्भर गर्छ। अब यहाँ सदाबहार चाहिँ सधैँभरि चाहिँ त्यस्तै चाहिँ जनयुद्धकै जस्तै चाहिँ भइरहने भन्ने कुरा हुँदैन। फेरि
उतार चढाव हुन्छ नि, त्यत्रा सम्झौता भए, सारा भए, उतार चढाव त भइहाल्छ। अहिले फेरि अहिलेको परिस्थितिमा यहाँ आइपुग्दाखेरि चाहिँ के छ भने उनीहरूले पनि त्यही कम्युनिस्टको ब्यानर लिएर नै चुनाव लडेका हुन्, सरकार पनि बनाएका हुन्। ठुलो पार्टी भनेर हल्लाउने गर्थे, 8 लाख सदस्य छन् हाम्रा, विश्वको सबैभन्दा ठुलो पार्टीमध्ये एउटा हो भनेर घमण्ड गर्थे। कहाँ गयो त्यो 8 लाखले? के त तपाईँ लायो? देशलाई के निकास दियो? त्यहाँभित्रका क्रान्तिकारीहरू देशभक्त त छटपटाएका छन्। अहिले हामीले जनयुद्ध गर्दा हाम्रो अहिले जति पार्टी छ नि, हाम्रो क्रान्तिकारी माओवादी त्यत्रो पनि थिएन। हाम्रो 2-3 पल्ट फुट हुँदाखेरि पनि जत्रो पार्टी थियो पहिले जनयुद्ध गर्दा त्यत्रो पार्टी छँदै थिएन। हामीले खोइ जनयुद्ध गऱ्यौँ। त्यसकारण अहिले हेर्दाखेरि चाहिँ सामान्य रूपले मान्छेले के भन्छन् भने यो ठुलो पार्टी छैन, यिनीहरूको कुरा मात्रै गर्छन्, काम हुँदैन भन्छन् मान्छेले। त्यो बेला आउँछ अनि मात्रै हुन्छ। हामीले मात्रै सोचेर हुँदैन, किनभने अब्जेक्टिभ र सब्जेक्टिभ कन्डिसन चाहिँ त्यो म्याच्योर नभइकन त क्रान्ति हुँदैन। क्रान्तिकारीहरूको काम के हो भने निरन्तर त्यसको निम्ति प्रयास गरिरहने हो। यो कहिले हुन्छ भनेर त कहिले भन्न सक्छ र? 52 सालमा चाहिँ जनयुद्ध हुन्छ भनेर कसले भनेको थियो र? हामीले पनि पहिले थाहा थिएन हामीलाई पनि, तर गर्दै जाँदाखेरि 52 साल फागुन 1 गते नै गर्नुपर्ने अवस्था आएर हामीले गरेको। त्यो अवस्था नेपालमा फेरि आउँदैन भन्न चाहिँ हामी सक्दैन। अहिले आउला जस्तो हुन थालिसक्यो, मान्छेले विकल्पहरू देख्न छोडिसके हो। एउटा कुरा के छ भने अहिले हामीलाई अलिकति गर्ने चाहिँ मिडिया पनि ले पनि त्यस्तै हेर्छ, किन बिकाउ चिजहरू चाहिँ त्यही हुन्छन्। किनभने सरकारमा भएका अलि चहल पहलहरू यो कसले के भन्छ, सर्वोच्च अदालत के हो भन्ने यिनै कुरामा चाहिँ मिडियाको बढी इन्ट्रेस्ट हुन्छ। अब हामी त्यो खेलमा छैन। नभइसकेपछि चाहिँ ल अब यी हराए भन्ने चाहिँ मिडियाले मोटामोटी चाहिँ नि त्यो अड्कल गरेर खोइ देखिँदैनन्। किन हाम्रा गतिविधिहरू जो भइरहेका छन् त्यो पनि मिडियाले दिँदैन। फेरि पत्रकार आउँदैनन् भन्ने कुरा नि होइन, पत्रकार पनि आउँछन्, फोटो पनि खिच्छन्, तर त्यहाँ त्यो उसले सेन्सर हुन्छ। यो मिडियाले पनि हामीलाई साथ चाहिँ दिएको छैन। तर अब हामी फेरि मिडियालाई के दोष दिने र? अब मिडिया पनि त प्रभावित त छँदैछ नि। हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँहरूले जुन जनगणतन्त्र भनेर भनिरहनु भएको छ नि, त्यो भनेको चाहिँ कस्तो एकपल्ट बुझाइदिनुहोस् त जनतालाई। अब छोटो रूपमा भन्दाखेरि कस्तो हो भने मैले सोझै अब अहिले थोरै समयमा यसको सबै व्याख्या गर्न सकिँदैन। सबै पक्ष छ यसको, राजनीतिक पक्ष छ, आर्थिक पक्ष छ, सांस्कृतिक पक्ष छ, सबै पक्ष छ, अन्तर्राष्ट्रिय राष्ट्रिय सबै छ। अब यो छोटोमा त हुँदैन 1-2 मिनटमा त। तर म छोटो बुझ्नको निम्ति चाहिँ म एउटा उदाहरण दिन्छु, त्यो सजिलो हुन्छ सबैलाई बुझ्नुलाई। त्यो भनेको चाहिँ 1949मा क्रान्ति भएर माओहरूले ल्याउनु जुन व्यवस्था ल्याउनु भयो चिनमा, त्यो व्यवस्थाले अहिले द्रुत गतिमा विकास गरेर चीन जस्तो चाहिँ गरिब मुलुक हैन, सधैँभरि चाहिँ केही लाख मान्छेहरू खान नपाएर चाहिँ मर्ने त्यो देशमा, भुखमरी लाग्ने देश चाहिँ अहिले अमेरिकाको टक्करमा गयो। त्यो चाहिँ त्यो जनगणतन्त्र ल्याएरै भएको। सुरुमा त्यो माओहरूले ल्याएको जनगणतन्त्रै हो। अहिले पनि चीनको नाम त त्यही छ नि, जनगणतन्त्र चीन भन्छन्, पिपुल्स रिपब्लिक अफ चाइना भन्छन्। त्यो जनगणतन्त्र चीन हो। त्यस कारण हामीले ल्याउन खोजेको व्यवस्था त्यस्तै हो। गरिब मुलुक छ हाम्रो, यहाँ चाहिँ विदेशी हस्तक्षेप त्यत्तिकै छ, अनि प्रतिक्रियावादीहरूको शोषण दमन त्यस्तै छ, सरकार बन्छन् त्यस्तै बन्छन्। त्यस कारण यो सबैबाट उन्मुक्ति दिएर देशलाई साँच्चै समृद्ध बनाउने, साँच्चै चाहिँ एउटा विश्वमा चाहिँ नेपाल स्वतन्त्र छ र यो उदाहरणीय देश हो यो भनेर भन्न सक्ने बनाउने चाहिँ व्यवस्था चाहिँ जनगणतन्त्र हो। त्यसलाई बुझ्नको निम्ति चाहिँ के हो भने चीनमा चाहिँ 1949मा क्रान्ति भएर जुन व्यवस्था आयो त्यो जनगणतन्त्रै थियो त्यो, र अहिले पनि जनगणतन्त्र चीन नै भनिन्छ। त्यस्तै व्यवस्था हामीले ल्याउन खोजेको। यसको अर्थ त्यहीँको नक्कल होइन, त्यो मिल्दैन। त्यो त हाम्रो नेपालीपन हुन्छ, त्यसको नेपाली विशेषताको जनगणतन्त्र हो। त्यो चाहिँ शान्तिपूर्ण माध्यमबाटै सोच्नु भएको छ कि या सशस्त्र सङ्घर्ष अब सोच्नु भएको छ? त्यो चाहिँ के हुन्छ भने सकेसम्म शान्तिपूर्णले गर्ने हो, सकेसम्म शान्तिपूर्ण तरिकाले गर्ने हो। किनभने अहिले जनमत बनाउनलाई पाइया छ नि, कि तपाईँले आएर अन्तर्वार्ता लिनुहुन्छ, त्यो त केही हजारले त यो पढ्छन्, अब केही लाखले अथवा भयो भने उनले जनगणतन्त्र के हो रहेछ भनेर त त्यो जानी भयो, सम्प्रेषण हुने भयो। यस्तै गरेर हामीले यो शान्तिपूर्ण जुन अवस्थामा यो अधिकार हामीले प्रयोग जुन गर्न पाइरहेका छौँ, पाउन्जेलसम्म त हतियार किन उठाउनु पर्यो? आखिर जनतालाई सचेत गराउनु नभइकन त क्रान्ति त हुँदैन। त्यसो हुनाले हामीले यो अवसर चाहिँ पाउँदासम्म त शस्त्र गर्नु पर्दैन, त्यहाँतिर किन जानु पर्यो र?
किनभने हिंसात्मक आन्दोलन भनेको चाहिँ त्यो मन पराएर गर्ने आन्दोलन होइन त्यो त बाध्यताले गर्ने हो। अब यो अधिकार मान्नु खोसिएछ भने अनि त फेरि 52 सालको जस्तो अथवा 52 सालकै जस्तो त हुँदैन अब होइन। 77 सालमा 78 सालमा गर्दा त अर्कै खालको हुन्छ, त्यो हुन नि सक्यो। मेरो अन्तिम जिज्ञासा यहाँसँग प्रचण्ड र माधव कुमार नेपालहरूको जुन एकता भनौँ न जुन देखिएको छ यति बेला प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल लगायतको यो चाहिँ कतिको टिकाउ हुने सम्भावना देख्नु भएको छ यहाँले या यो पनि दुर्घटनामा पर्ला? अब यो अहिलेको लागि चाहिँ यो ओली विरोधी मोर्चा जस्तो भएको छ, त्यसकारण अहिले चाहिँ छ। अब अहिले नै यहाँ आइसक्यो। अब किनभने राजनीतिक रूपमा चाहिँ त्यहाँ सबै कुरो मिलेर एकता भएको त थिएन, त्यसकारण अब प्रश्नहरू उठिरहेका छन् नि। जस्तो अब मदन भण्डारी ल्याएको चाहिँ नि जनवाद होइन, बहुदलीय जनवादको बारेमा के गर्ने भन्ने कुरा उठ्छ। अब त्यो अहिले त त्यसलाई माथि ल्याएको छैनन्, त्यो विवाद हुन्छ भनेर कैयौँ त्यस्ता कुराहरू छन्। किनभने दुईवटा अलग स्कुलिङबाट आएको हो, दुईवटा धारा हो नि कम्युनिस्ट आन्दोलनको। अब हाम्रो चाहिँ चौथो महाधिवेशनको धारा भन्छन्, उहाँहरूको झापा आन्दोलनको धारा भयो, यो एउटा जनयुद्धको धारा भयो, अर्को धारा भयो। यो कम्युनिस्ट आन्दोलनको दुई धार चाहिँ जबरजस्ती एक ठाउँमा आएको छ, त्यो चाहिँ अब एकदम अटोमेटिकल्ली मिल्छ भन्ने चाहिँ होइन। अन्तर्विरोध हुन्छ, तर अन्तर्विरोध हुने बित्तिकै फेरि ओलीसँग जस्तै फुटिहाल्छ भन्ने पनि होइन। लाग्ला, फुट्नलाई चाहिँ अब मेच्योर्ड पनि हुनु पऱ्यो, फुट्छ कि फुट्दैन त्यो त बेग्लै कुरा हो। तर अहिले चाहिँ उनीहरूको बिचमा चाहिँ ओली विरोधी मोर्चाको रूपमा चाहिँ भएको हुनाले तत्कालै चाहिँ त्यो केही भइहाल्छ, अहिले फुटिहाल्छ जस्तो मलाई लाग्छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, हस्, हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष तथा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।